रसपा उत्साह घट्यो असन्तुष्टि बढ्यो

रासोपाले मङ्सिरको चुनावमा प्रतिनिधि सभामा बिस सिट जितेको थियो बैशाखमा भएको उपचुमा सदस्यले बताएका छन् पार्टीमा नयाँ मानिसको प्रवेश ठप जस्तै छ ती नेताले हामीलाई भने पार्टीभित्रका नेताहरूको विगतका विवादित विषयले पार्टीमा नयाँ र चलामायन व्यक्ति आउने क्रममा रोकिएको देखिन्छ राजोपा सांसद ढाका कुमार श्रेष्ठले मन्त्री बन्न मेडिकल व्यवसाय दुर्गा

आफ्नो कुनै संलग्नता नरहेको भन्दै आएका छन् प्रश्न उठेपछि त्यसको समाधान तत्काल दिएन भने सिलसिला रोकिँदो रहेछ जनताले हामीबाट यस्तो अवस्था के योगदान होलाइरहेका छन् यसको निकास कुरिरहेका छन् ती केन्द्रीय सदस्यले भने हिजो पत्रकार हुँदा रविजीले टेलिभिजन कार्यक्रमबाटै धेरैको उद्धार गर्नु भएको हो सरकारले नसकेको काम उहाँले नै गर्नुहुन्थ्यो हु। अहिले त उहाँ पूर्व गृहमन्त्री र सांसद हो सहकारी पीडितको माग सम्बोधन गर्नुपर्ने नि उसो त सभापति लामिसानाले विवादमा परेको अहिले मात्र होइन वर्षको आम निर्वाचनपछि नागरिकता प्रकरणले गृहमन्त्री र सांसद पद नै उनले गुमाउनु परेको थियो त्यस्तै पार्टीमा नयाँ कार्यक्रम नहुँदा सुरुवातको यस्तो आकर्षक नभएको केन्द्रीय सदस्य गणेश कार्कीले बताउनु भएको छ चुनावमा नयाँ दल भएकै एकजनाले साथ दिए पनि जनताको चाहना अनुसारको कार्यक्रम नबनाए विश्वास जित्न गाह्रो हुने उनको भनाइ छ जति चर्चा पहिले थियो त्यो घटनाको निश्चित हो कार्कीले भने कुहिरोमा हराएको जस्तो होइन चुनावका एकदमै सक्रिय थियो अहिले पनि त्यति नै नभए पनि निष्क्रिय नै भएको होइन होला केही न केही पार्टीका हरेक जसो निर्णय प्रसाद अराल र महामन्त्री डाक्टर मुकुल डकाले गर्ने गरेको राजसपाका एक पदाधिकारीले हामीलाई बताएका छन् निर्णय प्रक्रियामा उहाँहरू हावी हुनुहुन्छ महामन्त्रीले एजेन्डा राख्नुहुन्न सभापतिले त्यसको व्याख्या गर्नुहुन्छ हल पार भन्नुहुन्छ पास हुन्छ कसैले प्रश्न उठाउँदैन उनको भनाइ छ केन्द्रीय समितिमा पनि एकल निर्णय हुन्छ रासोपा संसदीय दलका उपनेता भक्त श्रेष्ठ भनी भर्खरै पार्टी निर्णयको प्रक्रियामा अघि बढेको हुनाले केही चुनौती देखिएको बताउँछन् आम नागरिकमा चुनाव कताको पहिलो वर्ष जस्तो क्रि नदेखिएको साँचो हो श्रेष्ठले भने सत्तरी वर्ष पुरानो पार्टीभन्दा रासोपा फरक कसरी हो भनेर देखाउनै पर्ने चुनौती छ उनका अनुसार पार्टी बनाउन आवश्यक ती कुराहरूमा अहिले गृह कार्य भइरहेको छ राजनीतिक दल भएपछि विचार कार्यक्रम र संगठन चाहिन्छ अहिले हामी यही बनाउँदैछौँ हामी पहिले नै विचार कार्यक्रम र सङ्गठन बनाएर आएका होइनौँ गर्दै सिक्दै र सुधार गर्दै यहाँसम्म पुग्यौँ यसलाई जोगाउनु नयाँ कार्यक्रम चाहिन्छ पुरानै शैलीले बन्दैन उनले भने महामन्त्री डाक्टर मुकुल ढकालले अहिले देशव्यापी ओडा अधिवेशन भइरहेका बताएका छन् सङ्गठन बनाउने शैली निकै नयाँ र वैज्ञानिक रहेको ढकालले दावी गरे तर केन्द्रीय सदस्य कार्की भने त्यस्तोलाई मान्न तयार छैनन् केही अभ्यास नयाँ भए पनि अधिवेशन विधि नै मानिसलाई आकर्षित खालको नभएको उनको भनाइ छ पुरानै दलको पदचाप पछ्याएको जस्तो देखिन्छ नेताहरू दिनरात कुरिरहेकै छ तर सङ्गठन बढाउँदो ढाँचा उस्तै लाग्छ नयाँ कार्यक्रममा आइरन् कार्कीले भने समग्र सुस्थ रूपमा काम भइरहेको छ प्राथमिकता कुन कुरालाई दिने भन्ने कुरामा प्रश्न नभएको हो राजनीतिक दलका रूपमा राजसपाको भविष्य एजेन्डामा फर पर्ने उनको भनाइ छ जे एजेन्डा बोकेर राजसोपा उदाएको हो त्यसलाई निरन्तरता दिन राखेर मात्र भविष्य निर्धारण हुन्छ कार्कीले भने विगतमा हामीले सरकारमा गएर पनि गलत गरेको जनतामा परेको हुन सक्छ संसदमा पनि राजपाका सांसदको भूमिका अब्बल रहेको उनीहरूको भनाइ छ सांसदमा रूपमा खेल्नुपर्ने भूमिका खेल्नु भएकै छ दलका उपनेता श्रेष्ठले भने कुनै न कुनै विधेयकमा आफ्नै विशिष्टता पनि देखाएका छौँ राजपालाई मार्ग निर्देशन गर्ने व्यक्तिको जरुरी रहेको केन्द्रीय सदस्य कार्की बताउँछन् पार्टीमा आलोचना गर्ने समर्थक चाहिन्छ हामीले गलत गर्दा शिष्टा शैलीमा सच्चाइ दिने समर्थक बनाउन सकेका रहेनछौँ त्यो अभाव देखिन्छ उनले भने राष्ट्रपालले आगामी प्रतिनिधि सभा निर्वाचनमा अन्य दलहरूलाई चुनौती दिने दावी गर्दै आएको छ त्यसका लागि मिसन दुई अभियान सञ्चालन गरिरहेको छ हामीले के के गर्ने कुरा कार्यक्रम अघि सार्ने हो कि अहिले नै लिएर जाने कहाँ जानुपर्छ श्रेष्ठले भने यसै गरी चिनियाँ लगानीका आयोजनाको बिजुली किन्न भारत असहमत छ प्रधानमन्त्री प्रचण्डको भनाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चीनको प्रत्यक्ष लगानीमा नेपालमा बनेका जलविद्युत आयोजनाको बिजुली किन्ने कुरामा भारतको असहमत रहेको बताउनु भएको छ सिंहदरबारमा बसेको कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा उनले यस्तो बताएका हुन् साता अघि भारतीय विदेश मन्त्री एस नेपाल आएका बेला भएको नेपाल भारत दस वर्षमा दस हजार मेगावाट विद्युत सम्झौताका समयमा पनि यो कुरा उठेको दाहालले बताउनु भएको छ भारतले चिन सरकारले नेपालमा प्रत्यक्ष लगानी गरेका जलविद्युत आयोजनाबाट उत्पादित बिजुली किन्ने कुरामा जय भ्रमणका बेला पनि रिजर्भेसन राखेको उनले बताउनु भएको छ मेरो भ्रमणका बेला आगामी दस वर्षमा दस हजार मेगावाट बिजुली लाने सहमति भएको थियो भारत सरकारले मन्त्री परिषदबाट अनुमोदन हुनुपर्ने थियो त्यो भएर अब यो नेपाल भारत व्यवसायको ढोका खुलेको छ उनले भने अहिले भएको सम्झौतामा भारतले मात्रै आयोजना आयोजनाको भी बिजुली लाने भने केही उल्लेख छैन नेपालमा भारतसहित सबै बिजुली विकास गर्न पाउँछन् तर प्रधानमन्त्री दाहालले चीन सरकारको प्रत्यक्ष लगानी रहेका आयोजनामा बिजुली नसकिने कुरामा भारत सरकारले चासो राखेको बताएका छन् चिन सरकारको प्रत्यक्ष लगानीको बिजुली लिने कुरामा भारत सरकारको रिजर्भेसन छ उनले चिनले प्रत्यक्ष लगानी गरेका आयोजनाको बिजुली किन्न भारत असहमत भएकाले यसबारे हामी वार्ता गर्दैछौँ दाहालले चिनियाँ ठेकेदारले उत्पादन गरेको बिजुलीलाई चिनियाँ भनिदिनु भएन भनेर आफूहरूले आग्रह गरिरहेको पनि बता उनले भने त्यहाँ चिनको प्रत्यक्ष लगानी छ भन्नु हुँदैन यसबारे हामीले भारत सरकारलाई मनाउने कोसिसमा छौँ ज्यान मुद्दाका दोषी रेशम चौधरी पार्टी अध्यक्ष बन्न पाउँछन् तिनै तहका अदालतबाट टिकापुर नगरसभाका मुख्य योजनाका किटान <गती> भई जन्मकै तोकिका रेशम चौधरीको सङ्घ स्वंग, कत्तोमा गठित नागरिक उन्मुक्ति पार्टीको प्रथम महाधिवेशन चलिरहेको छ कैलालीको टिकापुरमा बिहिबार सुरु गरिएको महाधिवेशनबाट रेशम नै अध्यक्षमा निर्विरोध निर्वाचित भएका छन् यतिन जेल उनकी श्रीमती रञ्जिता श्रेष्ठ पार्टी अध्यक्ष थिइन् यही पार्टीबाट प्रतिनिधि सभा सदस्य रञ्जिता सुई चारजना निर्वाचित सांसद संसदीय संसदमा छन् प्रवेश सभामा पनि बाह्र सांसद छन् रेशम कारागारमै रहेका बेला दुई हजार अठहत्तर पुष्मा मात्र दर्ता भएको पार्टीले वर्षदिन नपुग्दै निर्वा भाग लियो र पहिलो सहभागितामै उपता गर्न नमिले शक्तिका शक्तिकाहरूमा आफूलाई दर्जन दर्जा गरायो जनमतबाट प्राप्त शक्तिलाई पुँजीकृत गर्दै उसले स्वता गठबन्धनमा महत्वपूर्ण हिस्सेदारी मात्र जमाएनन् आफ्ना संरक्षक रेशम चौधरीको कैद मिनाहाका लागि समेत मोलमलाइको अस्त्र बनायो नभन्दै उनलाई गत जेठ पन्ध्र गते गणतन्त्र दिवसको अवसर पारित काङ्ग्रेस सहितको गठबन्धन सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले कैद सजाय माफी दिए दुई हजार बहत्तर बदौ सात गते टिकापुर आठ सुरक्षाकर्मी र एक दुधी बालकसहित नौजनाको ज्यान जाने गरी भएकाको हत्याकाण्डमा मुख्य जुनाका रूपमा जिल्ला उच्च अदालत सर्वोच्च अदालतले जन्मगत सजाय तोकेको अवस्थामा उनलाई माफी दिएको विषय व्यापक आलोचित पनि भएको छ राष्ट्रपतिको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट विचार दिन्छ यस विचारमा सर्वोच्चले के निर्णय दिन्छ त्यो त भविष्यकै गर्वमा छ तर अहिलेको प्रश्न के हो रेशम चाहे अनुसार पार्टीको अध्यक्ष बन्न सक्छन् कानुनले के भन्छ त राजनैतिक दल सम्बन्धी ऐनको समाना विचारधान दर्शक र कार्यक्रममा प्रतिबद्धता व्यक्तिहरूले संविधान र कानुनको अधीनमा रही आफ्ना राजनैतिक का, काम काम कारवाही सञ्चालन गर्न दल गठन गर्न सक्ने व्यवस्था गरेको छ एनको दफा सत्रले केन्द्रीय समिति र प्रदेश समितिका पदाधिकारीको एकता सम्बन्धी दलको विधान बमझिम हुने भएको छ त्यसैले पार्टीको पदाधिकारी कस्तो छान्ने भनीमा सम्बन्धित दल नै स्वतन्त्र देखिन्छ

रेशम चौधरी हत्याकाण्डमा मुख्य अभियुक्त कितान भैत जन्म कैदको सजाय पाएका व्यक्ति भए पनि सरकारको सिफारिसमा राष्ट्रपतिबाट कैद माफी व्यक्ति हुन् उनलाई दिएको माफी चाल चलन वा सुधार भएको आदि कारणले कारागार कार्यालयले सिफारिस गरे बमोजिम नभई स्वयंले गृह मन्त्रालयमा दिएको निवेदनमा आधारित देखिन्छ नेपालको संविधान धारा दुई सय छयत्रमा राष्ट्रपतिले माफी दिन सक्ने व्यवस्था छ राष्ट्रपतिले कुनै अदालत न्यायिक वा अन्धर अन्धर न्यायिक निकाय वा प्रशासकीय पदाधिकारी वा निकायले गरेको सजायलाई कानुन बमोजिम